साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। साइग्रेसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर हामी फेरि आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्यानेडियन स्टडी सेन्टरले, जुन मैत्रीदेवी, बागबजार, कमलादी, चितवन, बुटवल, बानेश्वर र इटहरीमा छ। यदि उच्च शिक्षाको लागि यहाँहरू क्यानाडा जाने सोचमा हुनुहुन्छ भने क्यानेडियन स्टडी सेन्टर एक भरपर्दो नाम हो। साइग्रेसँग मनका कथामा कथा रहेको छ एकजना 25 वर्षीय नारीको कथा। नाम शिक्षा, अहिले जापानमा स्टुडेन्टको रूपमा छु, मैले मेरो कथा सुनाउनु पर्नेछ। कथाको पात्र म अनि मेरो परिवेश एउटा मध्यमवर्गीय परिवारको। बाबा भेटनेरी डक्टर, आमा हाउसवाइफ, चारजना छोरी मात्र भएको घरमा हाम्रो बाबाले जाबो छोरी भनेर कहिले पनि कम्प्रोमाइज गर्नु भएन। पढाइको निकै महत्त्व छ भन्ने कुरा बुझाउन खोज्नुहुन्थ्यो। हामी चारजना दिदीबहिनी एकदम माया र ममता पाएर हुर्किएका थियौँ। आमा पनि एकदमै मेहनती, तर घर परिवारकै अरू सदस्यहरूले सधैँ छोरा नभएको अपुतो भनेर सहनै नसकिने शब्दहरूले पिल्थे। बाबा र आमालाई निकै चित्त दुखाउँथे। यी सम्पूर्ण कुराहरू भोग्दा भोग्दै पनि बाबाआमाले हामीलाई त्यो कुरा थाहा नहोस् भन्ने चाहना राख्नुहुन्थ्यो, तर हामी बुझिहाल्थ्यौँ। त्यो कुराले पिल्सिएर हामीलाई कहिले पनि विभेद गर्नु भएन, केही कुराको कमी हुन दिनु भएन। फेरि त्यसमाथि अर्को समस्या थियो कि हाम्रो बाबा र आमाको इन्टरकास्ट म्यारिज थियो। समस्याहरू त यति धेरै थियो, तर चित्त बुझाउने बाटो भनेको मेरो पढाइ थियो। पढाइमा अब्बल नै थिएँ, म राम्रै पढ्दथेँ, क्लास 9 पुगेँ, एकजना केटासँग त्यति बेला साथी बन्न लागेँ। बिस्तारै बोल्दै जाँदा उसँग अलि नजिकिन थालेँ। उसले मलाई एकदमै धेरै मोटिभेट गर्थ्यो र धेरै माया पनि। सानो उमेरमा भेटे पनि हामी धेरै सपोर्टिभ थियौँ एकअर्काका लागि। एकअर्काको साथमा निकै नै खुसी थियौँ। त्यति सानो उमेरदेखि प्रेममा र सँगै भएको को खुसी हुँदैन र, तर सोचे जस्तो नहुने रहेछ। समय अघि बढेसँगै केही कुराहरूले परिवर्तनको मोड लिँदै थियो। म प्लस टू गर्नको लागि उसको सहरमा जाने भएँ। त्यसपछि हो हामी बिचको समस्याहरूले जन्म लिन थालेको। म उसको लागि यति फिदा भइसकेको थिएँ कि म आफ्नो घर परिवार सबैसँग उसको लागि स्ट्यान्ड लिन्थेँ। उसले उसको परिवारसँग मेरो लागि निकै समस्या खेप्नु परेको थियो। ती समस्याहरूको सामना गर्दै हामी दरिलो तरिकाले अगाडि बढ्ने भनेर सोच्दै थियौँ। त्यतिकैमा म जापान जाने भनेर ल्याङ्ग्वेज कोर्स जोइन गर्न लागेँ 2018। सबै कुरा स्मुथ हुँदैथ्यो, एकाएक कहानीले उल्टो मोड लियो। घरमा भूकम्प आयो, त्यसको कारण थियो मेरो 16 वर्षको बहिनीले 81 आत्महत्या गरिन्। तर किन गरिन्, के का कारणले गरिन् भन्ने कुरा अहिलेसम्म पत्तो लगाउन सकिएन। त्यसपछि त मेरो जीवन उथल पुथल भयो, कता कता मोडियो कता कता। मेरो जापान जाने सपना पनि सपना नै रह्यो। त्यसपछि बाबा मम्मीले मेरो बिहे गरिदिइहाल्नु भयो। केटा भने उहीसँग, मेरो प्रेमीसँगै मेरो बिहे भयो। तर मलाई खै केही कुराको कमी महसुस भयो जस्तो हुन थाल्यो। मलाई आफ्नो सपनाहरू पुरा गर्नु थियो, जुन मेरो बहिनीको सुसाइडपछि रोकिएको थियो। जीवन नै पुरै डामाडोल भएको थियो। बिहेपछि त झन् खै के हो के मैले सायद त्यो ह्यान्डल गर्न सकिनँ।
म बिहे भएको दिनबाट एक दिन पनि खुसी हुन सकिनँ। मेरो श्रीमानले बिहेको एक दुई महिनासम्म त काम गर्नुभयो, तर त्यसपछि उहाँ घरमै बस्न थाल्नुभयो। म मात्र काम गर्थेँ, एउटा हस्पिटलमा मेरो जागिर थियो एडमिनिस्ट्रेसन अफिसरको रूपमा। मेरो श्रीमान भने दिनभरि घरमा बस्न थाले, तर घरमा बसे पनि घरको रेखदेख र केही काम पनि नगर्ने थिए। यी सम्पूर्ण कारणको लागि सासू ससुरा नन्द सबैजना मिलेर मलाई दोष दिन थाल्नुभयो। तेरो कारणले हाम्रो छोरा बिग्रियो भनेर मलाई सत्तो सराप गाली गर्न लागे। गाली खाएर पनि बसेको थिएँ, तर उता उसले भने अरू केटीसँग फोनमा कुरा गर्ने, पब्जी गेम मात्र खेलेर रातभरि बस्ने, अनि रातभरि अनलाइन गेम खेलिसकेपछि दिनभरि सुत्ने गर्न थाल्यो। उता माइती घरमा बाबा आमालाई भन्दाखेरि छोडिदेऊ न त्यस्तोलाई, तिमी आफूमा फोकस गर, पढ भन्नुहुन्थ्यो, तर बिहेपछि उसको परिवारले मलाई पढ्न दिनु भएन। हुन त म बिबिएस थर्ड इयरसम्म पढेको थिएँ, त्यसपछि मेरो पढाइमा ब्रेक लाग्यो। एक वर्ष बित्यो, दुई वर्ष बित्यो, त्यसपछि माइतीमा झन् ठुलो समस्याहरू आउँदै जान थाल्यो। घरमा 16 वर्षको बहिनीले आत्महत्या गरेको थियो, फेरि अर्को वज्रपात पर्यो, हाम्रो बाबाले अर्को बिहे गर्नुभयो। समाजले जहिले पनि छोरा नभएको अपुतो भनेको भएर त्यो सुन्न नसकेर आमाले घर छोडिदिनु भयो, एक्लै बस्न थाल्नुभयो। त्यसपछि झन् सबै कुरा लथालिङ्ग भयो। बाबाको अर्को बुढीबाट छोरा जन्मियो। सायद बाबा खुसी हुनुभयो होला, तर हाम्रो परिवार पुरै टुटिसकेको थियो। म बाबासँग बोल्न सकिनँ, त्यो उमेरमा आएर आमालाई एक्लै पार्नुभएको थियो, त्यसकारणले पनि मलाई बाबाप्रति घृणा जाग्यो। बिस्तारै बाबा बिरामी हुन थाल्नुभयो, सुगरको पेसेन्ट हुनुहुन्थ्यो। अन्तिममा केही सिप नलागेर बाबा मेरै आमाको काखमा आइपुग्नुभयो। जस्तो जेसुकै भए पनि आफ्नो श्रीमान हो, धेरै माया लाग्ने रहेछ। स्याहार सुसार गर्न थाल्नुभयो, तर बाबाको खुट्टामा चोट लागेकोले त्यसमाथि सुगर बिमारीलाई त्यो घाउ निको हुन जटिल भयो, जसका कारणले बाबाको खुट्टाको औँला काट्नु पर्यो। फेरि बाबालाई अर्को समस्याले जकड्न थाल्यो। बाबालाई पिसाब फेर्न गाह्रो हुन थाल्यो। यी सम्पूर्ण समस्याबाट जुद्दै गर्दा बाबा आजित भएर हार्नुभयो र अन्त्यमा उहाँले पनि सुसाइड गर्नुभयो। त्यसपछि के भन्ने, परिवार त धुलोमा मिल्यो, चकनाचुर भयो सम्पूर्ण कुराहरू। यता मेरो श्रीमानले काम नगर्ने, अरू केटीसँग लागेर हिँड्ने, अनि घरमा मैले मात्रै कमाउने, उसको सम्पूर्ण परिवार मेरै कमाइले टिकेको थियो। 22 वर्षको उमेरमा यत्रो सबै मैले सहनै सकिनँ, अनि कोभिडको समय थियो, उसले एक दिन मलाई राति 9 बजेको समय एक्लै छोडेर हिँड्यो। अनि त्यस क्षण नै मैले निर्णय गरेँ, अब यो सम्पूर्ण कुराहरू सहरमा बस्न सक्दिनँ, म डिभोर्स लिन्छु। यत्रो सानो उमेरमा समाजको लागि यो वैवाहिक सम्बन्धमा चाहि नचाहि म बस्न सक्दिनँ, जहाँ भोलि मेरो छोराछोरी भयो भने पनि खाना पनि पाउँदैन भन्ने सोचले म मेरो दिदीको घर घर बस्न थालेँ। दिदी बिनाजु सपोर्टिभ हुनुहुन्थ्यो, अनि उसले त्यसपछि पनि धेरै दुःख दिन थाल्यो। डिभोर्स दिन जा सकेको घर भन्न थाल्यो। तर एक वर्षपछि मैले मुद्दा हालेर डिभोर्स गरेँ। उसको सम्पत्तिको केही पनि नलिगन मैले उसलाई छोडेको थिएँ। छोडेको भन्दा पनि त्यो सम्बन्धबाट मैले उन्मुक्ति पाएको थिएँ। अनि फेरि घर सल्लाह गरेर म जापान जान्छु, मलाई पढ्नु छ भनेर।
म जापानको लागि फेरि प्रयास गरेँ। मेरो अपुरो सपनालाई पुरा गर्नलाई मैले कदम चालेँ। अहिले बिस्तारै केही सुधार भएको छ। पहिला जस्तो सम्पूर्ण कुराहरू राम्रो त छैन, बिग्रेका धेरै कुराहरू बनाउनु छ, भत्केका धेरै कुरालाई फेरि उठाउनु छ। गाह्रो छ, स्ट्रगल छ, तर पनि जिन्दगी केही बेटर भएको छ। यो कथाबाट मैले भोगेको कुरा, मेरो आफ्नै जीवन कहानीले पढाएको पाठ। प्रिय दिदीबहिनीहरू, बिहे गर्न हतार नगर्नुहोस्। छोरी मान्छेले आफ्नो करियर पहिला बनाउनुहोस्, अनि मात्र बिहे गर्ने बारेमा सोच्नुहोस्। समाजले के भन्ला भनेर सम्झौताको वैवाहिक सम्बन्धमा नबस्नुहोस्। आफूलाई खुल्ला बनाउनुहोस्। यदि तपाईँले सानै उमेरमा हतार गरेर बिहे गर्नुभयो र त्यसपछि डिभोर्स भयो भने तपाईँलाई समाजले जिन्दगीभर यही कुरा लिएर दाग लगाउन पछि पर्दैनन्। तर त्यो दागले तपाईँलाई केही पनि हुँदैन। तपाईँ आफू अगाडि बढ्नुहोस्, सफल हुनुहोस्, पैसा कमाउनुहोस्, नाम र इज्जत कमाउनुहोस्। तपाईँलाई जेसुकै भन्नेहरूको मुख टालिनेछ। हेरौँ आगामी दिनले मलाई कहाँ लान्छ। यो कथा प्रसारण गरिदिनु भयो भने म आभारी हुनेछु। शिक्षा धन्यवाद छ शिक्षा बहिनी यो कथाको लागि। तपाईँको कथाको बारेमा केही भन्नु नै पर्दैन, तपाईँको कथाले आफै धेरै कुरा भनिसकेको छ। आगामी दिनमा यहाँको जीवन धेरै नै राम्रो होस् भन्ने शुभकामनासहित यहाँलाई धेरै प्रेम र प्रार्थना। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले शिक्षा बहिनीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साइग्रेसँग मनका कथामा लेख रहेको छ दीपक दाहालको। दीपक दाहालजीले जापानबाट पठाउनु भएको लेख आमा सम्बन्धी छ। आमाका हातहरूले कहिले शान्ति पाएनन् र तबाका सङ्घर्षहरू कहिले रोकिएनन्। चैत वैशाखका टन्टलापुर घामहरूमा न शीतलताका छहारीहरू भेटिए, न पिउनका लागि कुवाहरू। थोत्रो च्यातिएको भिजेको मेरी आमाको फरिया आजसम्म फेरिएको छैन। तनाव तनावको भुमरीमा पिल्सिएको म न तिमीलाई खुसी दिन सके आमा, न त मनै हाँसेर बाँच्न सके। तिम्रा खण्ड खण्ड परेर चिरिएका पैतालाहरू दशौँको वर्षसम्म पनि भरिने छैन। आमाका कान र नाकहरूले कहिले सुन पाएनन्, न त बाका टोपीहरूले साबुन कहिले पाए। यो परदेशी भूमिमा तिमीलाई नसम्झेको रात भएन आमा। दिउँसोभरिको थकानले जब बिस्तारामा पुग्छु तब घर परिवारको सम्झनाले सताउने गर्छ। खाँदा खाँदै गरेको एक काँच भात छोडेर बिस्तारामा पुग्दै गर्दा साउसँग लिएको ऋण सम्झिन्छु र छटपटीले निदाउन सक्दिनँ। तिमीलाई पहिला पहिलामा वचन लगाउने म आज सम्झँदैछु कि सबैभन्दा ठुलो गल्ती मैले त्यही गरेछु। तिमीले बिहान उठेदेखि बेलुकी नसुतुन्जेलसम्म गरेका कामहरूले तिमीलाई कति गाह्रो बनाएको रहेछ बल्ल बुझ्दैछु आमा। साँच्चै कल्पना गरे जस्तो विदेश हुन्थ्यो भने आमा आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लासका भाकसहरू देख्नुपर्ने थिएर। सोचे जस्तो विदेश हुन्थ्यो भने कसैले पनि पासो लगाएर स्वर्गवास हुनु पर्थ्यो र। कहिलेकाहीँ त डर लाग्छ आमा, कतै दिनभरिको थकानले राति सुतेको मसादाको लागि सुतेको सुतै भयो भने, तिमीलाई बुढौलीले सुँदै गर्दा कतै तिमीलाई देख्नै पाइन भने। यो मेरो अभिव्यक्ति मेरो आमाको लागि। धन्यवाद छ दीपकजी तपाईँको यो कथाको लागि, तपाईँले यो आमाप्रति समर्पित गरेर लेख्नुभएको लेखको लागि। साइग्रेसँग मनका कथामा अर्को लेख रहेको छ सविन सुवेदीजीको। यहाँ मान्छे मर्नेलेसम्म आनन्दले मर्न पाएका छैनन्। तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, कसैले देख्दैन, कसैले प्रशंसा गर्दैन, तर जब तपाईँको मृत्यु हुनेछ तब तपाईँको दुई तरिकाबाट तारिफ हुनसक्छ। पहिलो तरिका,
तपाईँ केही बिमार हुनु वा थलाग्रस्त भएर तपाईँ मृत्यु हुँदा यहाँ मान्छेहरू भन्न थाल्छन्, फलाना त बिरामीले अनेक कष्ट सहेर बाँचेको थियो, मर्नु न बाँच्नुको जिन्दगी जिउँदै थियो, बरु मरेछन् सुखै पाएछन्, वैकुण्ठमा बास होस्। यसरी श्रद्धाञ्जलीका लागि हतारमा शब्दहरू खर्च गरिहाल्छन्। र दोस्रो तरिका, फलाना त कस्तो राम्रो मरण त लिएर आएछ, बिना रोग बिना थला बिना कष्ट मरेर गयो, यस्तो मरण त भाग्यमानले मात्र पाउँछ, वैकुण्ठमा बास होस्। फेरि पनि श्रद्धाञ्जली दिन कति हतारमा शब्द खर्च गर्छन्। हेर्नुहोस् त के हो के मान्छेहरू मृत्युको लागि टिका टिप्पणी गरेर पनि कति तत्पर रहन्छन् अनि कति आतुर रहन्छन्। यसरी मृत्युको पर्खाइमा बस्छन् कि के हामी मान्छेको जिन्दगी मलामी जानको निम्ति मात्रै हो र। धन्यवाद छ सविनजी तपाईँको यो लेखको लागि, तपाईँको भनाइको आशय। जिउँदो हुँदा त मान्छेले भन्छन्, मृत्यु भइसकेपछि पनि मान्छेले टिका टिप्पणी गर्न छोड्दैन। तर यसमा एउटा सत्य भने अर्को के छ भने, मान्छे मरिसकेपछि जतिसुकै नराम्रो होस् उसको बारेमा राम्रो राम्रो कुरा सम्झिने र सम्झाउने प्रयत्न गरिन्छ। जस्तै फलाना त साह्रै जाति थियो, छिट्टै गयो, फलाना त कति दयालु थियो भनिन्छ, तर वास्तवमा उसले आफ्नो जीवनकालमा गरेको राम्रो कर्महरू वा नराम्रो कर्महरूको साँच्चै समाजले मूल्याङ्कन गर्दैन। र त्यसको अर्थमा उसको कर्मको मूल्याङ्कन हुँदैन भन्ने होइन, आफ्नो आफ्नो आस्था अनुसार सम्पूर्ण कर्महरूको फल हुन्छ, चाहे त्यो राम्रो कर्म होस् चाहे नराम्रो कर्म होस्, ती कर्महरूको फल नपाउनु भनेको चाहिँ निष्काम कर्म गरेपछि हो। अध्यात्ममा निष्काम कर्म भनेको कुनै पनि आशा नराखिकन गर्ने कर्मलाई निष्काम कर्म भनिन्छ। खैर यसको लागि छुट्टै च्याप्टर बन्छ, त्यो विषयमा अरू कुनै दिन हामी चर्चा गरौँला, तर अहिले भने यति बुझ्नुपर्छ। कसैले खुब भनेको थियो कि चार दिन गायब हुनुपर्छ मान्छेहरूले नाम समेत भुल्छ, अनि मान्छेहरू तनावमा यो जिन्दगी बिताउँछन् कि फलानुले के भन्ला भनेर। त्यसकारणले जसले जेसुकै भनोस्, तपाईँ आफू सही बाटोमा हिँड्नुहोस्, दुनियाँ त्यसै रङ्गीन लाग्न सक्छ। दुनियाँ नराम्रो भएको, संसारमा नराम्रो मान्छे धेरै भएर होइन, संसारमा आफू चाहिँ राम्रो बन्नुपर्छ है भन्ने कुराको ज्ञानको कमीले हो। त्यसकारणले दुनियाँले के भन्छ अनि के गर्छ भन्नुभन्दा पनि म के भन्छु र म के गर्छुले ठुलो मायने राख्छ। बस आफू इमान्दार हुने आफ्नो नजरमा, बाँकी कुरा त चल्दै गर्छ, संसार साँच्चै राम्रो छ। साइग्रेसँग मनका कथामा आजको कथाहरू यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।